बाख्रा र सो गाइस अगाडि तपाईँले देख्न सक्नु छैन त्यहाँ चाहिँ एउटा परिवार भेटो छ अनि परिवारले भन्दैछ अरे कि म त आजाद भइसक्यो मलाई उडाइदिए अब तपाईँ त काट्छन् गरे भन्दै होला अनि भेडा रिस उठेर हानिरहेछ ल त्यो फेरि ठ्याक्कै अनि त्यो टाउकोमा चढ्यो क्या मलाई हान्छस् अझै अझ तैँले मलाई हान्छस् म त टाउकोमा चढिदिन्छु के गर्छ सन्तानी राखेको थियो ल मेरो टाउको लुचिरहेछ ल होइन भेडालाई रिस उठिरहेछ आनन्द छ अब एकैछिनमा अब दुईजनाको फाइट हुन्छ के हुन्छ हेरौँ है हेर्न केही गरे होइन भेडाले त्यही पनि अब उसले अब के अब म मर्ने भाइ भनेर आफ्नो दुःखेसो पोखिरहेको होला होइन अनि त्यसपछिबाट फेरि परिवारले अन्त नि हो त गरे अब मर लास अब तँलाई मैले किन हेट गरौँ ल राम्रोसँग मर होइन अब खतरा भूमिको लागि मर्दैछस् पक्कै पनि स्वर्गमा जालस् भनेर भनिरहेको छ भन्ने कथाको सारांश यहाँबाट सुरु हुन्छ गाइज जस्ट फर इमेजिनेसन है हजुर केलाई होला आमा भन्नु त केलाई होला हजुर हजुर भयो भने एउटा एउटाको त मृत्यु निश्चित छ एउटा चाहिँ आजाद भइसक्यो Thank you.